Hello guys, welcome back to the channel. So hello you guys, welcome back to the channel. I hope you guys are doing absolutely fine. It's quite gloomy day today and I thought I could do something new in this gloomy day. So today I'm gonna talk about how you guys can maintain your ride and simple but major things you need to know about your ride. So let's get started. Well, bike over hum tan go rahe hain na. Oil check गर्नको लागि चाहिँ बाइकको राइटपट्टि आउने राइटपट्टिको इन्जिनको पार्टमा यो चेक गर्ने. Before checking the engine oil, make sure the engine oil is settled down properly. त्यसको लागि चाहिँ बाइकले केही नभए पनि 4-5 आवर्स लाई चाहिँ नचलाइकन राखेको हुनुपर्छ हैन. सो इन केस चलाइराखे भने त त्यो अब इन्जिन oil त पुरा सर्कुलेट भइराको हुन्छ. सो रिडिङ एक्युरेट आउँदैन. सो बाइक अब नचलाइसकेपछि I have a pen to show you. Not पेन देखाउन खोजेन कि यहाँ देखाउनको लागि है. सो यो जुन ग्लास हुन्छ यसमा हैन यो ग्लासको साइडमा हेर्यो भने दुईटा लाइनिङ दिएको छ हैन. यो लाइनिङ दिएको छ. यो चाहिँ लो लेभल हो, यो चाहिँ हाई लेभल हो हैन. सो इन्जिन ओइल चाहिँ जहिले पनि यसको र यसको लगभग बिचबिचतिर त्यो माथिको लेभल जुन छ माथिको सँग अराउन्डमा हुनुपर्छ. सो बाइकलाई सिधा टिल्ट गर्ने, सिधा ठ्याक्क सेन्टर अफ ग्राभिटी म्याच गरेर सिधा टिल्ट गर्ने. सो सिधा नट यता नट सिधा टिल गर्दाखेरि चाहिँ ठ्याक्क सिधा गर्दाखेरि चाहिँ यो जुन माथिको लेभल छ माथिको लेभल अराउन्डमा आयो नि त. सो इन्जिन ओइल चाहिँ लेभल ठिक छ भनेर थाहा हुन्छ है त. सो यो मुनिको लेभलभन्दा मुनि गयो भनेदेखि चाहिँ बाइक चलाउनु हुँदैन होइन. एटलिस्ट यो दुइटाको बिचमा चाहिँ हुनैपर्छ. सो इनकेस इन्जिन ओइल नपुगेको केसमा चाहिँ गेट अ इन्जिन ओइल. सो इन्जिन ओइल किन्ने एउटा हैन अनि यहाँबाट नपुगेको केसमा चाहिँ टपअप गर्ने. यो खोलेर यहाँबाट टपअप गर्ने. टपअप गरेर थोरै टपअप गर्ने फेरि यो लेभल म्याच गर्ने. बाइक सिधा गरेर लेभल म्याच गर्ने फेरि टपअप गर्ने. सो त्यसरी मिलाउने है त. अनि वाइल गेटिङ इन्जिन ओइल हैन यो नम्बर चाहिँ याद राख्ने. यो 20W50 जुन लेखेको छ हैन यो चाहिँ बाइकले जस्तो रेकमेन्ड गरिएको छ त्यही अनुसार लिने हैन. सो यो ग्रेडिङ म्याच गरेर चाहिँ इन्जिन ओइल किनेर टपअप गर्ने है त. सो अर्को मेजरली याद राख्नुपर्ने कुरा भनेको चाहिँ ब्रेक्सको फ्लुइड लेभल. यो जुन ब्रेक लाइन्सहरू हुन्छ हैन यो ब्रेक लाइन्सहरू फ्लुइड लेभल ठिक छ कि छैन हेर्नुपर्ने हुन्छ है त. सो यो ब्रेक जुन मास्टर सिलिन्डर भन्छ यसलाई हैन मास्टर सिलिन्डरमा पनि मिनिमम म्याक्सिमम हुन्छ. सो यसमा हेर्नको लागि चाहिँ यसलाई बिस्तारै केयरफुली खोलने खोलेर चाहिँ यसको ब्रेक फ्लुइड्सलाई चेक गर्ने यसको लेभल र यसको कलर चेक गर्ने सो यो कलर अलिअलि रेड र ब्ल्याक ब्ल्याक देखिरहेको छ इन केस धेरै कालो भयो भनेदेखि चाहिँ यसलाई चेन्ज गर्नुपर्ने हुन्छ त्यसलाई ब्रेक ब्लिडिङ भन्छ यो फुल्ली यो फ्लुइड निकालेर नयाँ फ्लुइड हाल्नुपर्ने हुन्छ सो त्यो हुन्छ है ब्रेक फ्लुइड टप अप गर्दाखेरि चाहिँ यो यसमा .3 or .4 लेखेको छ सो यो लिक्विडको ग्रेडिङ अनुसारको चेन्ज गर्नुपर्ने हुन्छ यसमा जे लेखेको छ त्यही अनुसारको चेन्ज गर्दा राम्रो है त टप अपहरु गर्नु पर्यो भने त्यही अनुसारको गर्ने सेकेन्ड थिङ भनेको चाहिँ एज यु क्यान सी बाइकको यो अगाडि पार्टमा हैन यहाँतिर यो अब डिफ्रेन्ट बाइकमा डिफ्रेन्ट स्पटमा हुन सक्छ यो हैन सो त्यो चाहिँ चेक गर्ने हैन जुन हलाउँदाखेरि देखिरहेको छ ग्रीन वाला लिक्विड सो त्यो पनि यो यसमा पनि मिनिमम र म्याक्सिममको लाइनिङ छ यहाँ मिनिमम छ यहाँ म्याक्सिमम छ हैन त्यो लाइनिङमा बिचमा हुनुपर्छ बाइकले यसमा पनि सिधा डिल गर्ने अनि अराउन्ड त्यो लाइनिङमा हुनुपर्छ त्यति राम्रोसँग नदेखे जस्तो भयो तर लेभलमै छ है केस कुलेन कम भएको केसमा चाहिँ यहाँबाट टप अप गर्दा हुन्छ यहाँबाट टप अप गर्दा हुन्छ टप अप गर्दाखेरि बाइकलाई रेकमेन्डेड जुन कुलेन छ त्यही लिने हैन टप अप गर्ने त्यो खासै तर धेरै गर्नु त पर्दैन कहिलेकाहीँ यो लेभल कम भइरहेको हुन्छ रहेको जुन देखाएँ मैले लेभल कम भइरहेको हुन्छ त्यो बेला टप अप गर्ने सो अब अर्को मेन कम्पोनेन्ट चेक गर्नुपर्ने भनेको चाहिँ ब्रेक फ्लुइड त भइसक्यो हाम्रो ब्रेक क्यालिपर्सहरू पनि चेक गर्नुपर्ने हुन्छ सो ब्रेक क्यालिपर्समा मेनली चेक गर्नुपर्ने भनेको यो ब्रेक प्याचहरू टाइम एन्ड अगेन वेयर आउट हुन्छ हैन सो अराउन्ड 7,000 देखि 10,000 किलोमिटरसम्ममा वेयर आउट हुन्छ पछाडिको अलि चाँडो वेयर आउट हुन्छ अगाडिको अलि ढिलो वेयर आउट हुन्छ सो त्यो टाइम एन्ड अगेन चेक गर्ने कस्तो भन्दाखेरि अहिले पानी पर्ने सिजनमा चाहिँ चाँडो वेयर आउट हुन्छ सो टाइमली चेक गर्नुपर्छ हैन यो अहिले चाहिँ इनफ नै छ दुवै साइडमा हेर्दाखेरि देखिन्छ यता पनि हैन सो यो चेक गर्ने यसको कतिको बाँकी छ वेयर आउट कतिको भइसक्यो हेर्ने अनि त्यही अनुसार त्यो चेन्ज गर्ने चेक गर्ने बेलामा चाहिँ यो जुन लाइन देखिरहेको छ सो यसलाई रेफरेन्स लिने हैन यो भन्दा एक्स्ट्रा यति बाँकी छ नि त सो त्यही भएर ब्रेक प्याच बाँकी छ यसमा पनि यो लाइन देखिरहेको छ सो त्यो भन्दा चाहिँ कट्नु भएन यो एटलिस्ट यो लाइन भन्दा थोरै चाहिँ बाँकी हुनु पर्यो है त अनि यसमा ब्रेकमा चाहिँ अर्को यो ब्रेक रोटर्स जुन हुन्छ हैन यो प्लेट जुन हुन्छ यसमा पनि चेक गर्नुपर्ने हुन्छ यसमा चाहिँ के चेक गर्ने भन्दाखेरि ग्रुप्सहरू छ कि छैन अनइभन वेयर आउट भएको छ भनेदेखि चाहिँ यहाँ ग्रुप्सहरू बन्छ क्या यस्तो अनइभन हुन्छ यो हैन सो त्यस्तो छ भनेदेखि चाहिँ ब्रेक प्याचहरू चेन्ज गर्नुपर्ने हुन्छ सो त्यस्तो चाहिँ टाइमली चेक गर्नुपर्छ यो सो इन केस अनइभन भयो यो खिएर गयो भनेदेखि चाहिँ यो रोटरै चेन्ज गर्नुपर्ने हुन्छ विच विल कस्ट यु अ लट अफ मनी सो त्यो नहोस् भनेर है अनि इन केस ब्रेक प्याच सकिसकेर पनि चलाइराख्यो भनेदेखि पनि यो रोटर जान्छ किनकि यहाँबाट फलामले फलाम घिचिदिन्छ कि फलाम घिसेपछि त यो पुरै जान्छ यो पनि बिग्रिन्छ यो यताको पनि खिएर जान्छ सबै चेन्ज गर्नुपर्ने हुन्छ सो त्यस्तो चाहिँ नहोस् है सो अगाडि पनि सेम हो ब्रेक्समा चाहिँ अगाडि पनि सेम हो अगाडि पनि डिस्क ब्रेक भयो हैन यो रोटरहरू चेक गर्ने अनि ब्रेक प्याचहरू पनि चेक गर्ने अगाडिको ब्रेक प्याचहरू चेक गर्नको लागि चाहिँ यो बिचको भनेको चाहिँ यो बिचको जुन छ व्हाइट कलरको देखिरहेको छ त्यो चाहिँ रोटर भयो त्यो साइडको चाहिँ ब्रेक प्याचहरू भयो सो त्यो कतिको वेयर आउट भएको छ त्यो चेक गर्ने इनकेस वेयर आउट भइसकेको रहेछ भनेदेखि चाहिँ चेन्ज गराइहाल्नु पर्ने हुन्छ है अर्को मेजर कुरा भनेको चेन स्प्रोकेट्स यो पनि एकदम मेजर कुरा हो चेक गर्नुपर्ने हैन सो यसमा चाहिँ कस्तो भन्दाखेरि टाइमली क्लिनिङ र ल्युबिङहरू गरिराख्नुपर्छ जस्तै आई हेभ ल्युब्ड एकदम मजाले हैन मजाले ल्युब गरेको छ मैले सो टाइमली सफा गर्नको लागि चाहिँ केरोसिनहरू युज गर्ने केरोसिन स्प्रे गरेर अनि एउटा ब्रस युज गरेर सफा गर्ने हैन ब्रसले सफा गरेपछि कपडाले मजाले पुस्ने पुसिसकेपछि चाहिँ अनि ल्युब लगाइदिने सरर ल्युब लगाएपछि यो चाहिँ अराउन्ड 500 किलोमिटर्समा गरिराख्नुपर्छ 300मै गरेर आउँछु मैले हैन अराउन्ड 300 to 500 किलोमिटर्समा एक्चुअली गर्नैपर्छ यो म्यान्डेटोरी नै हो नभए यो चेन चाँडो खिएर जान्छ चेन चाँडो खिएर जानु भनेको चेन स्पोकेट चाँडो बिग्रिन्छ हैन प्लस तपाईको राइड पनि स्मुथ हुँदैन आवाजहरु बेसी आउँछ खिया लागेको हुन्छ क्याट गर्छ हैन माइलेजहरु कम हुन्छ सो त्यो कुराहरु हुन्छ है र यो चेनहरु सफा गर्ने भनेको मेनली पानी परेर चलाइसकेपछि चाहिँ मेनली झन् सफा गर्नै पर्छ यो चाहिँ फोर भइसकेपछि अब टाइम टु टाइम गरिराख्ने राम्रो पानी परेपछि चाहिँ गर्नै पर्छ यो नत्र खिया लाग्छ हैन त्योहरु पनि यो चुच्चो यो जुन छ नि यो अलिकति ब्लन्ड छ अहिले हैन सो यो चुच्चो चुच्चो भयो भन्ने हैन पकेट्सहरु पनि चेन्ज गर्न पर्ने बेला भएको भनेर थाहा हुन्छ चुच्चो हुन्छ अनि यो अलिकति बाङ्गो भए हुन्छ सो त्यो कुराहरु हुन्छ है यो जुन चेन लूज भएको हुन्छ सो यो पनि टाइमली टाइट गराउनु पर्ने हुन्छ है यो अहिले मेरो पनि लूज नै छ हैन सो यो टाइमली टाइट गराउनु पर्ने हुन्छ धेरै लूज हुनु यो टाइट गर्ने भनेको अराउन्ड 1000 किलोमिटर्समा 1200 किलोमिटर्समा एक्चुअली एटलिस्ट टाइट गराउनु पर्ने हुन्छ है त दाँती छ यसलाई चाहिँ शार्क टुथ चुच्चो भइसकेको कन्डिसनलाई चाहिँ शार्क टुथ भन्छ के अर्को एउटा मेजर कुरा हामीले याद राख्नु पर्ने भनेको चाहिँ फोर्क्स फोर्क्स हुन्छ यो याद राख्नु स्पेशली यो साइड डाउन फोर्क्स हुन्छ यूएसटी भन्छ हैन यूएसटी फोर्क्स भन्छ अपसाइड डाउन हुन्छ यो अरुमा माथि यो पार्ट माथि हुन्छ हैन यसमा तल हुन्छ हैन सो सस्पेन्सन एकदम राम्रो हुन्छ तर यसमा बेसी ख्याल राख्नु पर्ने हुन्छ के भन्दाखेरि चाहिँ जस्तै धुलो हिलो बाटोहरुमा चलाउँदा हिलोहरु बढेर आउँछ हैन डस्ट पार्टिकल हुन्छ सो जब यसरी सस्पेन्सन युज हुन्छ हैन त्यसले चाहिँ सस्पेन्सन युज हुन्छ यो बेला चाहिँ यो डस्ट पार्टिकल्सहरु भित्र छिरेर यसले यहाँको ओइल सिल ड्यामेज गर्छ ओइल सिल बिग्रिसकेपछि यहाँ ओइल लिक हुन्छ सो त्यो एउटा मेजर कस्ट हो हैन ओइल सिल बनाउनको लागि अराउन्ड 4000 रुपैयाँ पर्छ सो त्यो नहोस् भनेर चाहिँ टाइमली सफा गर्ने यो पार्ट चाहिँ यति पार्ट चाहिँ क्लीन राख्ने एकदम क्लीन राख्ने सोप गर्छ जहिले मैले चाहिँ के गरेछु भन्दाखेरि मेरो बाइकको लागि यो मैले एउटा कस्टम साइन हो मेरो हैन यो चाहिँ प्रोटेक्टर्स हो के यसरी यहाँ यसलाई यसरी क्ल्याम्प गर्दिने हैन यसरी चाहिँ मैले प्रोटेक्ट गरेर राखेको हुन्छ सो त्यसले गर्दाखेरि डस्ट पार्टिकल्सहरु चाहिँ भित्र नपरोस् सो मैले यो बनाएको छ हैन यो चाहिँ मैले खास ल्यापटपको कभरबाट बनाएको भ्यालभबाट राखेको छ यता सो त्यो एउटा चाहिँ मेरो जुगाड भनौँ न दिस इज हाउ इट लुक्स नाइस राइट कलर देखिरहेको छ हैन कस्टम DIY जस्तै छैन के सो त्यो भयो है सो अर्को एउटा मेन चेक गर्ने कुरा भनेको चाहिँ केबल्सहरु ठीक छ कि छैन जस्तै केबल कता कता हुन्छ भन्दाखेरि एउटा एक्सटेरियर केबल हुन्छ भन्ने अर्को क्लच केबल हुन्छ सो आफ्नो राइड स्मुथ बनाउनको लागि चाहिँ केबल्सहरु चेक गर्ने जस्तै यो धेरै वेयर आउट भइसकेको छ भनेदेखि यस्तो ट्याक गर्दैन यो स्मुथ हुँदैन हैन सो अराउन्ड यसको वेयर आउट हुने टाइम भनेको अराउन्ड 20,000 किलोमिटर्स जतिमा चाहिँ एकचोटि चेन्ज गर्दा राम्रो यो क्लच केबल पनि सो इन केस यो अब चेन्ज नगरिकन राख्यो भनेदेखि चाहिँ यो ठ्याट्ट चुट्टिन सक्छ हैन सो नचुट्टोस् भनेर टाइमली चेन्ज गर्दा चाहिँ बेटर हुन्छ बाटोमा चुट्यो भने त दुःख पाइन्छ नि त सो त्यही भएर अराउन्ड म्याक्सिमम 20,000 किलोमिटर्स जतिमा चाहिँ चेन्ज गर्दा राम्रो क्लच केबल त अझ चाँडो चेन्ज गर्दा राम्रो अराउन्ड 15,000 जतिमा गर्दा राम्रो हैन एक्सटेरियर केबल चाहिँ अराउन्ड 22,000 मै एकचोटि चेन्ज गर्दा बेस्ट अर्को एउटा के कुरा छ भने सबहरु बाइकले चाहिँ फोहोर हुन नदिने हैन किनकि यो सानो सानो पार्ट्सहरुमा चाहिँ हिलोहरु धेरै बेर परिराख्यो भनेदेखि चाहिँ खिया लाग्छ के सो त्यस्तो चाहिँ नहोस् भनेर सकभर सफा अब हुन त अब नेपालको बाटोमा फोहोर त भइ नै राख्छ हैन त्यै पनि सकभर चाहिँ क्लीन राख्ने सो त्यही हो सो that's it guys if you guys like this video thank you for watching keep up so many the discipline no problem and dira so titi bhayeko chha no problem at all around 30,000 in my single meter bike